बोलिदेऊ किन झर्किन्छौ मन खोला आफ्नै सम्झी किन पो साह्रै तर्किन्छौ हेलो गाइज वेलकम टु माई न्यू ब्लग आफ्टर लङ टाइम। आज हामी छौँ सारेम स्टुडियोमा र आज गीत एउटा मारुनी सङ रेकर्ड हुन गइरहेको छ र स्वर रहेको छ राजपाल राई दाईको र शब्द चाहिँ विकास सङ्गम राई र सङ्गीत चाहिँ मेरो रहेको छ। त्यही भएर अब यहाँ हामी आइसकेको छौँ। अब हेरौँ के गर्छौँ हामी। यो चाहिँ बिटिएस टाइपको हो यो खासमा गीतको मेकिङ जस्तो है त म यसरी देखाउँछु। र यतापट्टि छ विवेक। ल हामी जाउँ ल लेख्छ दाजु। ल तपाईँलाई पनि गुड लक बेस्ट अफ लक राम्रो होस् राम्रो। अब त्यसै गाइहाल्नुहुन्छ। ल ल ल ल ल ल ल अब हामी यता लाग्छौँ। दाजु यसमा उ गरौँ न त्यो त्यो होइन लास्टको त्यो ट्याक्कै भेट हुँदा सोल्टिनी गरेर ट्याक्क गरिदिउँ। भेट हुँदा सोल्टिनी लामो भयो अलिक लामो भयो जस्तो तर ठिक्क जस्तो लाग्यो त्यो त्यहीँ पुग्यो। ल गजब गजब ठिक छ त। होइन त्यो पनि राखौँ न केमा राख्नु ल एकचोटि बोल न भन्दा पनि भयो। ल त्यो भन न बोल न सोल्टिनी के भन न भन्छ क्या। त्यो त एकचोटि चाहिँ बोल मात्रै भनेको होला सुरुमा। त्यसबाट चाहिँ होइन बोलिसकेपछि अब केही भन त्यो अर्थ त फरक फरकै हो नि खासमा बोल्नु र भन्नु त खासमा। ल अब टेक है। ल भेट हुँदा सोल्टिनी यहाँ सिधा छ तिम्रै पछि ल के ल एकै जाने हो। अनि जाउँ अब अफ गर्छौँ। रुखैमा ठिक छ ल हुन्छ त्यस्तो हो र हुन्छ भन हुन्छ भन हुन्छ हुन्छ भन यो पनि ठिकै हुन्छ त्यो डाइरेक्ट पनि ठिक छ। के छ तिम्रो नाम तिम्रो नाम बोलन यहाँ एउटा दिउँ दिनुपर्छ है। अनि यो ऊ पनि अघि यो कहाँ चेन्ज भयो अलिकति समय खानेसम्म यहाँ अलि एकचोटि मजाले ध्यान दिएर सुन्नै पर्छ त्यो ल सुन त्योहरू डिफ्रेन्टै भयो त्यो एकचोटि डमीसँगै नै गर्नु हो। यो ठ्याक्कै चाहिँ चाहियो। लेख्ने यो हो तिम्रो नाम मुटुमा लेख्ने एउटा नोट लागेन लेख्ने हुन्छ तिम्रो नाम मुटुमा लेख्ने एउटा लेख्ने छु ओके हुन्छ कन्फ्युज रहेछ। मुटुमा लेख्ने छु त्यसरी पो आफू नगाएको रहेछ त। ल किन नगाएको भनेको कम्पोज गरेको छु त। मुटुमा लेख्ने
सस्टेन्स लामो छ यो अच्छा ल तर आइसकेको थियो ल ओके ल गरिदिन्छु हुन्छ भन एकचोटि यो पनि गर्नु ल हुन्छ भन सिधै हुन्छ हो हो यो स्याट ठ्याक्कै लागिहाल्यो ठ्याक्कै मनाइ ल्याउने छु यो नोटले गर्दा ल्याउने छु ल्याउने आउनु थाल्यो ल हाम्रो भोकल सकिसकेको छ र दाइ पनि आइसक्नु भएको छ ल दाजु कस्तो लाग्यो राम्रो खास आफै गायो भने आफ्नै खुट्टा आफै बन्छरो हो यो होइन राम्रो कहिले काहीँ अब भन्दा यसो दया लागेर भन्दा पनि यो चाहिँ अब मेरो गीत अब दाइले मलाई नै गिफ्ट स्वरूप चाहिँ अब दाइले गरिदिनु भएको छ गाइदिनु भएको छ भनौँ न यो गरिदिनु भएको छ गीत दाजु यो के कस्तो छ तपाईँको एकदम जेन्युन रिभ्यू गर्दाखेरि कन्सर्ट भ्याउनु पर्ला 2-3 हान्छ है हुन्छ राम्रो छ नि मारुनी मैले फर्स्ट टाइम गरेको कम्पोज हो यो मारुनी होइन एरेन्ज पनि राम्रो गरेको छ तर यो पहाडी फेरि मैले अब कति दुईटा कि तिनवटा फेरि कम्पोज गरिसकिरहेको छु यो गीत मन पराएर क्या डमीमै अनि फेरि तपाईँलाई भनिसकेको थिएँ नि त मैले त्यही भएर मैले होइन रहेछ त घप्प जुठो पो हालेको रहेछ अनि त्यही भएर यो मन पराएर यही मागेर अनि अब यो त मिल्दै मिल्दैन मैले भनिसकेको छु उता दाइलाई दिइसकेको छु भनेर त्यस्तै खालको अर्को एकचोटि मिलाएर सुनौँ ल एकचोटि अब हामी सुन्छौँ यहाँ गीत A few moments later. Ready? यस दुईटा हजुर यहाँ दाइले पैसा कमाउने हो खिचिक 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 ल ल गाइस अब आफै किनेर ल्याउनु पर्यो सकिसक्यो भोकल हाल्ने काम पनि अब चाहिँ लगभग सक्यो अब हामी 1-2-4 दिनमा यसलाई मिक्सिङ गरेर टक्क गीत निकाल्छौँ चाँडै आउँछ भिडियो सहित हेर्दै गर्नु होला किप लभिङ किप वाचिङ डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल बाई बाई